भन्ने छ। यो पौरस्त्य दर्शन बुझिसकेपछि अनि त्यसको पुनर्व्याख्या बुझिन्छ। पौरस्त्य दर्शन भनेर तपाईले जति माथि पढ्नुभयो पौरस्त्य दर्शनका विषयहरू ब्रह्म तत्त्वको बारेमा पढ्नुभयो, आत्म तत्त्वको बारेमा पढ्नुभयो, जड तत्त्व अथवा पुरुष तत्त्व, प्रकृति तत्त्व अनि 24-25 तत्त्व जुन पढ्नुभयो त्यसमा जीवन जगतका मूलभूत तत्त्वहरूको निरूपण गरिएको छ। हामीले विश्व ब्रह्माण्ड जीवन जगत जे भन्छौँ त्यसलाई पूर्वीयहरूले 3वटा तत्त्वमा समाहार गरेका छन्। एउटा आत्मतत्त्व, एउटा परमात्मा तत्त्व र एउटा प्रकृति तत्त्व। अनि यसै भित्र रहेका जन्म के हो, जीवनको जन्म कसरी हुन्छ, जन्म किन हुन्छ, जन्मपछि पुनर्जन्म हुन्छ कि हुँदैन अथवा पुनर्जन्म पनि हुन्छ भन्ने मान्यता, पुनर्जन्म भनेको के हो, अनि आत्मतत्त्व भनेको जुन तपाईहरुले पढ्नुभयो यो सूक्ष्मतम छ, यो कहिल्यै मर्दैन, कहिल्यै बुढो हुँदैन, कहिल्यै नासिँदैन, पाञ्चभौतिक वस्तुभन्दा परको तत्त्व छ भनेर जुन व्याख्या पढियो। अब यो व्याख्या करिब 1000 वर्ष अब यता आउँदाखेरि यो पुरानो व्याख्या भयो, बुझ्नलाई गाह्रो भयो। आजको समाज अनुसार आत्मतत्त्व भनेको के हो, हामीले मानेको ईश्वर तत्त्व भनेको के हो। अब हामीले हिजो जस्तो आत्मा बुझ्यौं, त्यही आत्माको बुझाइले आजको जीवन, आजको समकालीन हाम्रो जीवन पद्धतिमा त्यसले के फाइदा छ। हामीले आत्मा बुझ्यौं, आत्मालाई कसरी जीवनमा उपयोग गर्ने, परमात्मा बुझ्यौं, परमात्मालाई जीवनमा कसरी उपयोग गर्ने। हामीले प्रकृति तत्त्व बुझ्यौं, त्यो प्रकृति तत्त्वबाट आजको समाजको विकास कसरी गर्ने, आजको चेतनाको विकास कसरी गर्ने, यसलाई कसरी उपयोगी बनाउने, दर्शनलाई जीवन सापेक्ष व्याख्या कसरी गर्ने। मोक्षको कुरा गरियो, मोक्ष भनेको के हो, मृत्यु पछाडिको मात्र मोक्ष हो अथवा मोक्ष भनेका क्षण क्षणमा गरिने अनुभूति हो। जीवन भनेको दुःख हो, दुःखबाट प्राप्त हुन्छ, कि दुःखलाई सुखमा रूपान्तरण गर्ने, आनन्दमा रूपान्तरण गर्ने एउटा अवसर हो। हामी जीवन काँडा कि फूल लेखेको छ नि, जीवन काँडा हो कि फूल हो, जीवनलाई फूलमा रूपान्तरण गर्ने कि काँडा सम्झेर दुःखमा बाँचिरहने। जीवन हिलो हो कि जीवन कमल हो, यदि हिलो हो भने त्यही हिलोमा नै कसरी कमल फुलाउने। यस बारेमा पछिल्लो अवधिमा तपाईले जुन नाम दिनुभएको छ दयानन्द सरस्वती एकजना, उनले सत्यार्थ प्रकाश भन्ने किताब लेखेका छन्। त्यसमा वेदको व्याख्या गरे उनले मजाले, अहिलेको मानव समुदायलाई हुने गरी अर्थ गरेका छन्। वेद शब्दको अर्थ बडो राम्रो छ। उनले वेद भनेकै के हो भनेर पहिला निरूपण गरेका छन्। 4वटा धातुबाट वेद शब्द बन्छ। वेद भनेको ज्ञान पनि हो, वेद भनेको विचार पनि हो, वेद भनेको प्राप्ति पनि हो हैन, अनि वेद भनेको सत्ता पनि हो। उनले वेद शब्दको राम्रो अर्थ गरेका छन्। वेद एउटा ज्ञान हो, वेद एउटा विचार हो। वास्तव वेद भनेर हामीले निश्चित ग्रन्थहरूलाई मात्रै वेद मानेर जुन पूजा गर्यौं, त्यो वास्तव वेद भनेको हाम्रो जीवनभन्दा भिन्न छैन। हाम्रा विचारहरू, हामीले प्राप्त गर्ने हाम्रो लाभहरू जति प्राप्त गर्छौं, आफूले जे विचार गर्छौं अनि हामीले आफ्नो जीवनको सत्ताको जुन अनुभूति गर्छौं त्यो वेद हो। वेदलाई त्यसरी बुझ्नुपर्छ भनेर वेद र जीवन, जीवन विज्ञानकै रूपमा वेदलाई लिए। दयानन्द सरस्वतीले ठुलो आन्दोलन गरे, जीवनमा अनेक कष्ट पनि झेल्ले। अहिले हामी जुन आर्य समाज भन्छौं,
नेपाली समाजमा पनि आर्य समाज सम्प्रदायको रूपमा स्थापित छ। त्यो आर्य समाज संस्थापक के भयो भने र पुरानो चिन्तनलाई नयाँ ढङ्गले व्याख्या गरे उनले दयानन्द सरस्वती। विवेकानन्दको बारेमा तपाईँहरूले यसो हेर्नुभयो भने यो भारतीय उपमहाद्वीपको जीवन पद्धतिलाई नयाँ ऊर्जामा रूपान्तरण गरे। आत्मशक्तिको बारेमा व्याख्या गर्नु पर्यो भने आत्मा भनेको एउटा शक्ति, इनर्जी, आफैभित्र रहेको अनन्त शक्ति। व्याख्या हेर्नुहोस् है त, पुनर्व्याख्या भनेको के हो? जो हामी आत्मा गल्दैन, आत्मा डढ्दैन, अनि हावाले सुन्न सक्दैन, हतियारले काट्न सक्दैन, आत्मा भनेको सूक्ष्मतम वस्तु हो भनेका थियौँ। त्यो भनेको के हो त? उनले जीवन परक व्याख्या गरे। आत्मा भनेको आफैभित्र रहेको एउटा ऊर्जा हो। मानवले आफैभित्रको ऊर्जालाई जागृत गर्नुपर्दछ, जागृत गर्न सक्दछ र त्यो जागृत ऊर्जाले अनन्त काम गर्न सक्दछ। रहेको ऊर्जाले मानिसले गर्न सक्ने के पनि छैन। आत्माको पुनर्व्याख्या, आत्मालाई खालि सूक्ष्मतम वस्तु छुन सकिन, देख्न देखा गरेर प्राप्त। उपनिषद्ले भनेको थियो नायम आत्मा प्रवचनै न लभ्य, प्रवचन गरेर पाउन सकिँदैन, बुद्धिले पनि प्राप्त, बुद्धि भन्दा पनि पाएको कुरा हो भनिरहेको थियो। त्यसलाई चाहिँ पछिल्ला अवधिका तपाईँले जुन भनेका जुन दार्शनिकहरू छन्, त्यसले एउटा आत्मिक ऊर्जाका रूपमा व्याख्या, विवेकानन्दले त्यही व्याख्या गरे, राधाकृष्णनले त्यही व्याख्या गरे, त्यही व्याख्या गरे। उसले आत्मालाई एउटा आनन्दको रूपमा, शान्तिको रूपमा आफैभित्र पसेर आफ्नो ऊर्जालाई हेर्ने, होइन, कहिल्यै नाश नहुने मानव पद्यलाई कसरी पनि व्याख्या गरे भने आत्मा भनेको कहिल्यै नाश नहुने चेतन सत्ता हो। व्यक्ति नाश हुन सक्छ तर जीवनको सत्ता नाश हुँदैन। जीवन अनन्त कालसम्म चलिरहन्छ। हिजो प्रतीकात्मक ढङ्गले भनेको थियो अवतार, हेर्नुहोस्, भगवानका विभिन्न अवतार, त्यसलाई नयाँ व्याख्या गरियो। अवतार भनेको जीवनको सतत प्रवाह हो, निरन्तर प्रवाह हो। जीवन कहिले नाश हुँदैन। अनेक प्राकृतिक आपत्तिका विरुद्ध पनि जीवन लडिरहन्छ, लडिरहनुपर्छ र यो सत्तालाई, जीवनको सत्तालाई स्थापित गर्नुपर्छ भन्ने व्याख्या पनि आयो। यो पनि नयाँ व्याख्या। त्यति मात्रै लक्ष्मणजीले व्याख्या गर्नु, यो पनि पुनर्व्याख्या हो। व्याख्या भनेको खालि हामीले के ठान्नु हुँदैन भने विवेकानन्दले के भने त्यो मात्रै पुनर्व्याख्या होइन, दयानन्द सरस्वतीले के भने त्यो मात्रै पुनर्व्याख्या। तपाईँहरू के सोच्दै हुनुहुन्छ त्यो पनि एउटा पुनर्व्याख्याको दायराभित्र पर्छ। तपाईँहरू जसले पनि, जस्तै हेमाजीले, भगवतीजीले, होइन, तपाईँहरू डबलजी डिबीजीलाई देखिरहेको छु म, तपाईँहरूले आत्माको बारेमा जे चिन्तन गर्नुहुन्छ त्यो चिन्तन एउटा नयाँ व्याख्या हुन्छ। त्यो सर्वस्वीकार्य भन्नाले एउटा समुदायले, एउटा समाजले स्वीकार गरिने जुन विचार हो त्यो पनि पुनर्व्याख्या हो। ब्रह्म भनेको के हो एकछिन सोच्नु न। ब्रह्म त हामीले पढेको ब्रह्म भनेको जुन परमात्मा, सर्वव्यापी तत्त्व, जसबाट यो संसार सृष्टि हुन्छ, जसमा यो संसार विलय हुन्छ, संसारमा जे वस्तु देखिन्छन् त्यो ब्रह्मकै विवर्त हो। शङ्कराचार्य भन्छन् ब्रह्मकै विवर्त हो। रामानुज भन्छन् त्यो ब्रह्मकै परिणाम हो। परिणामवाद र विवर्तवाद छ। हेर्नुहोस्, तपाईँहरू दर्शनमा, वेदान्त दर्शन पढ्नुहुन्छ, यावत वस्तु चेतना भनेको पनि ब्रह्मको अंश हो। यो जड तत्व भनेको शङ्कराचार्यले यो भ्रम भने, विवर्त भने, विवर्त भनेको अभ्यास, यो भ्रम जस्तो देखिएको मात्रै हो।
रामानुजले भने भ्रम मात्रै होइन, यो परिणाम हो। ईश्वर नै ब्रह्माण्डको रूपमा परिणत हुन्छ। यो ईश्वरकै एउटा विभूति हो, लीला विभूति। भगवानले क्रीडा गर्नको निम्ति बनाएको, आफ्नो जीवात्मालाई भ्रमण गर्नको लागि बनाएको संसार भनेर रामानुजले परिकल्पना गरे। अब त्यो ब्रह्म के होला त? तपाईहरुले लक्ष्मीले देखे जस्तै ब्रह्म हेर्नुहोस्, कस्तो ब्रह्म छ। त्यो ब्रह्म हामीले के ठान्यौँ अहिले? अब अहिले आएर हेर्नुहोस् है, यो 1000 वर्षको पिरियडमा ब्रह्मलाई हामीले मान्छे जस्तै ठान्यौँ। कुनै दण्ड बोकेर बसेको छ, प्राणीको शासक हो, उसैले नराम्रो गर्नेलाई दण्ड दिन्छ, उसैले राम्रो गर्नेलाई मोक्ष दिन्छ भनेर हामीले त्यो ब्रह्मलाई आफ्नो टाउकाको ब्रह्म अनुसार बनाए। मान्छे मान्छेका भिन्न भिन्न ब्रह्म भए, सम्प्रदाय सम्प्रदायका भिन्न भिन्न ब्रह्म भए, धर्मका आफ्ना आफ्ना ब्रह्म भए। तर पछिल्लो अवधिमा आएर के गरे? अब यी व्याख्याताहरूले के गरे भने ब्रह्म भनेको अब एक थरी भन्छन्, ब्रह्म भनेको समाज हो भन्छ। एक थरी भन्छन् ब्रह्म भनेको सबैको अन्तिम आश्रय छ, सबैमा रहने व्याप्त तत्व हो भन्छ। जे कुराले तपाईँ हुनुहुन्छ, म छु, प्राणी जे कुराले अस्तित्ववान छ, त्यो अस्तित्वको मूल आधार भनेको ब्रह्म हो। यो व्यापक तत्व हो तपाईँ हामीमा रहेको जो अनन्तता हो। हामी एउटा व्यक्ति व्यष्टि भयौँ, यी व्यष्टि व्यष्टिको सार, समष्टि सार नै ब्रह्म हो भनेर यसरी व्याख्या गरियो। र ब्रह्मलाई चाहिँ नि यो कस्तो अर्थमा भने संसारको एउटा सार भनौँ न। यो संसार अन्तिममा जे बाँकी रहन्छ त्यो ब्रह्म हो, जसबाट यो आउँछ त्यो ब्रह्म हो। ब्रह्म भनेको अब सबैको समष्टि रूप हो भन्ने व्याख्या पनि गरियो। एक थरीले भने, अर्का थरीले व्याख्या गरे ब्रह्म भनेको आनन्द हो। उपनिषदले भनेको थिएन, रसो वै सः रसम हेवायम लब्ध्वा आनन्दी भवति। त्यो ब्रह्म भनेको रस हो, जुन रस आस्वादन गर्यो भने आनन्द हुन्छ। आनन्दमय आत्माको आनन्द रूप नै ब्रह्म हो। शङ्कराचार्यले भनेको ब्रह्म सत्यम जगत मिथ्या, अल्टिमेटली ट्रुथ भनेको ब्रह्म हो। र यो हामी जब संसारका बन्धनमा बाँधिन्छौँ, सांसारिक विषय वासनामा रमाउँछौँ, त्यतिखेरसम्म हामीलाई त्यो ब्रह्मको स्वरूपबाट हामी वञ्चित हुन्छौँ, ब्रह्मको स्वरूप देख्न सक्दैनौँ। जब हामी सांसारिक माया मोहबाट मुक्त हुन्छौँ अनि आत्मस्वरूप आत्म चैतन्यमा स्थित हुन्छौँ, त्यो परम चैतन्य सत्ता भनेको ब्रह्म हो। यसलाई नवीन आचार्यले त्यही व्याख्या गरेका छन्। ब्रह्म भनेको आत्मस्वरूप हो। आफूलाई चिन्न सक्यो भने ब्रह्मलाई चिन्यो। ब्रह्मसँग संवाद गर्नु पर्यो भने आत्मासँग संवाद गर्नु पर्यो। त्यस कारणले ब्रह्म तत्व बाहिर नखोज्ने। पछिल्ला आचार्यहरूले के भने ब्रह्म तत्व बाहिर नखोज्ने, सबै प्राणीमा ब्रह्मलाई देख्ने, सबैमा ब्रह्म भाव गर्ने, जसले गर्दाखेरि समाजमा विभेदको अन्त्य हुन्छ। अहिले जातीय विभेदका कुरा उठेका छन्, सम्प्रदायका विभेदका कुरा उठेका छन्, उठिरहेका छन्, पहिलेदेखि विद्यमान छन्। यो कुरालाई निवारण गर्नका निम्ति पनि ब्रह्मवाद हेर्नुहोस्, सबैमा एउटै ब्रह्म छ। गीता भने सुनि चैव सपाटे च पण्डिता समदर्शिन। कुकुरदेखि लिएर चाण्डालसम्म पनि समभावले हेर्ने, सबैमा ब्रह्म तत्व व्याप्त देख्ने। पछिल्ला आचार्यहरूले यसरी व्याख्या गरेर वास्तवमा सबै जाति, सबै धर्म, सबै क्षेत्र, यहाँसम्म कि ब्रह्मादेखि भुसुनासम्म एउटै व्याप्त तत्व ब्रह्म हो। त्यसलाई साक्षात्कार गर्न सक्यौँ, त्यसलाई बुझ्न सक्यौँ
भने हाम्रो विराट चेतनाले त्यसलाई आत्मसात गर्न सक्यो भने कोही पर पनि छैन, कोही आफन्त पनि छैन, कोही तेरो पनि छैन, कोही मेरो पनि छैन, एउटा उदात्त समभाव ब्रह्मको ज्ञानबाट समाजमा एउटा शान्ति, समता, सद्भाव विकास गर्नुपर्छ भन्ने पछिल्लो एउटा दृष्टिकोण ब्रह्मका आधारमा हामीले आधुनिक व्याख्या ब्रह्म ब्रह्म भन्ने शब्दले मात्र केही हुँदैन। ब्रह्म भनेको एउटा विचार हो, व्यापक विचार हो, एउटा दृष्टि हो, व्यापक दृष्टि हो र त्यसलाई हामीले व्यवहारमा उतार्यौं भने व्यापक दृष्टि र विचारलाई उतार्यौं भने न यहाँ द्वन्द्व छ, न यहाँ झगडा छ, न यहाँ तेरो न मेरो। हेर्नुहोस् अब यसरी व्याख्या गरियो। अब यो व्यवहारमा कति सान्दर्भिक छ, किन हरेक मानिसहरूको आफ्नो सीमा छ, हरेक जातिको आफ्नो सीमा छ। यो सीमा अरू लगाएको होइन, हामी आफै लगाएको एउटा अहम छ। यो वैयक्तिक अहमको विश्रान्ति नै ब्रह्मको प्राप्तिको मूल आधार हो। यो समाज सामाजिक अहम भनौँ, व्यक्तिगत अहम भनौँ, यो अथवा तमोगुण भनौँ, रजोगुण भनौँ, त्यसको अन्त्य भएर जुन सत्वगुणको आविर्भाव हुन्छ, सत्वगुणको आविर्भाव सँगसँगै विभेदको अन्त्य हुन्छ, सीमित दृष्टिको अन्त्य हुन्छ र विराट चेतना, विराट चैतन्य, व्यापक दृष्टिकोण बन्दछ। यो व्यापक दृष्टिकोणको प्रयाण, व्यापक दृष्टिकोणको अभियान नै ब्रह्म तत्व वा आत्म तत्वको प्राप्ति हो अथवा त्यतातर्फको अभियान हो। हेर्नुहोस् समाजमुखी व्याख्या क्या। अब यसरी नै अब तपाईहरुले मोक्षको कुरा गर्नुभयो, मोक्ष पढ्नुभयो नि। अब हामीले के बुझ्यौं भन्नुहोस् त मोक्षमा अहिलेसम्म हामीले बुझेको मोक्ष भनेको के हो? लक्ष्मीजीको म्युट भयो नि त, कता छ? म्युट भइरहेको छ। मृत्यु पश्चात प्राप्त हुने मुक्ति चाहिँ मोक्ष भनिरहेको छ, शरीर छोडेपछि चाहिँ। भागवतजीले भन्नु नि मृत्यु पश्चात प्राप्त हुने मोक्ष हो। हेर्नुहोस्, जीव यदि मृत्यु पश्चात प्राप्त हुने हो भने त्यो मोक्षको के काम? प्रश्न चिन्ह हो। त्यसैले सर मैले त लेखा नि ज्ञान योग, भक्ति योग र कर्मयोगको समाधि नै मोक्ष प्राप्ति हो भन्ने एउटा वाक्य मैले दिएको थिएँ। लेख्नु भएको छ। हजुर। अब त्यसमा पनि विचार, अब कर्मयोग, ज्ञान योग र भक्ति योगको प्राप्ति नै मोक्ष हो त हैन? मोक्षको सीमा नै त्यति हो त भने फेरि अर्को प्रश्न, मृत्यु पछाडिको विशाल मोक्ष छ नि, त्यसलाई फेरि जीवनमै सीमित गर्ने त भन्ने पनि आयो फेरि हैन? मुक्ति दुई प्रकारका छन् हैन? एउटा जन्म मृत्यु अगाडि नै प्राप्त गर्ने विदेह मुक्ति, जीवन मुक्ति र विदेह मुक्तिको कुरा नि। जीवन मुक्ति र विदेह मुक्ति। हजुर हो, तपाईहरुले हो त्यो एउटा जीवन मुक्ति। जीवन मुक्ति भनेको यही जीवनमा प्राप्त हुने मुक्ति। अर्को विदेह भनेको देह छुटेपछि प्राप्त हुने मुक्ति। यो पनि दुईटैको विचार आयो। अब अहिलेका विद्वानहरूले के भने, आधुनिक व्याख्याताहरूले मुक्ति भनेको त्यो मात्रै होइन। मुक्ति भनेको आफूले यस सांसारिक परिवेशबाट आफूलाई जोगाउनु पनि एउटा मुक्ति हो। भनेको के हो? आफ्नै बन्धनबाट आफै मुक्त हुनु। अब हामी हरेक बन्धनमा छौँ नि हैन त? हाम्रो घरको बन्धन सानो छ त हैन हेमाजी? आफ्नो घरभित्रको बन्धन सानो छैन। हेर्नुहोस्, पहिला आफूले आफैबाट मुक्ति। हेर्नुहोस्, मान्छे यो व्यवहारले यति जकडिएको छ कि जे सोच्यो गर्नुपर्ने। मलाई बजार जान मन लाग्यो, तुरुन्तै निस्किनु पर्ने। अहिले घरमा केही वस्तु चाहियो, अहिले भनेको बेला ल्याउनु पर्ने। मान्छेका धैर्य, मान्छेका बन्धन यति जकडिएका छन्
ती धैर्य गर्न सकेन। त्यसकारणले मान्छेले पहिलो मुक्ति भनेको आफूबाट मुक्ति, आफ्नै चाहनाबाट मुक्ति, आफूले सिर्जना गरेका बन्धनबाट मुक्ति, आफ्नो परिवेशबाट मुक्ति, एउटा व्याख्या त्यो हेर्नुहोस्, त्यो आधुनिक व्याख्या पनि। यो गाह्रो छ हेर्नुहोस्, भन्न जति सजिलो छ, यही नियममा घरमा सधैँ झगडा हुन्छ। घरमा सानो झगडाको कारणै यही हेर्नुहोस् कि चाहिने बित्तिकै, मनले सोच्ने बित्तिकै वस्तु चाहियो, हामीले आफ्नै चाहनालाई नियन्त्रण गर्न सकेन। त्यस कारणले हामी आफैबाट पहिला मुक्ति कसरी प्राप्त गर्ने, त्यो एउटा खोजी गरे आधुनिक विद्वानहरूले। मोक्ष भनेको केवल सूक्ष्म वस्तु होइन, हाम्रै जीवनमा अनुभव गर्न सक्छौँ हामीले। हाम्रा इन्द्रियहरूबाट हामीले मुक्त पाऊँ, हाम्रै चाहनाबाट हामीले मुक्ति प्राप्त गरौँ, हाम्रै विचारबाट हामी मुक्त हुन सकौँ। विचारबाट मुक्त कहाँ हुन्छ? सबैले घरमा सबैलाई जित्नुपर्छ। तपाईँले एउटा कुनै वाक्य भन्नुभयो, कसैले खण्डन गर्यो भने अब त्यही चाहिँ नि आगो बल्छ। हेर्नुहोस्, हामी हाम्रै विचारबाट मुक्ति हुन सकेका छैन। आफ्नो विचारबाट, आफ्ना क्रियाकलापबाट, आफ्ना चाहिँ नि इन्द्रियहरूबाट, आफ्नोले सिर्जना गरेको परिवेशबाट मुक्तिको खोजी गरे। सँगसँगै अब यसमा के गर्यो? मुक्ति भनेको अहिले उठिरहेको जातीय मुक्ति, सामाजिक मुक्ति, सामूहिक मुक्ति, दुःखबाट छुटकारा। मुक्तिका अर्थ अनेक भएन। दुःखबाट छुटकारा पाउने, कसरी पाउन सकिन्छ दुःखबाट छुटकारा? दुःखबाट छुटकारा पाउनु भनेको अरूले सिर्जना गर्दैन, आफैले सिर्जना गर्ने। अहिलेको त कोरानबाट मुक्ति, सिर्जना गर्ने कोरोनाबाट मुक्ति अहिलेको। कोरोनाबाट मुक्ति, कतिलाई कोरोनाबाट मुक्ति हुनु मन छ, कसैलाई कोरोना लम्बी हुन्थ्यो भन्ने पनि हेर्नुहोस्। कोरोना पनि दुई तरिकाले आइरहेको छ हेर्नुहोस्। त्यसलाई कसरी मुक्ति खोज्ने? आफ्नो स्वार्थमा मुक्ति खोज्ने हो कि यसको बारेमा के त अन्तिममा निष्कर्ष के त यसको भने डिट्याचमेन्ट भन्छ नि। त्यसबाट पृथक हरेक वस्तुबाट आफ्नो अट्याचमेन्टलाई हटाउने, मानसिक तल्लीनता, मनलाई नियन्त्रण गर्ने। यो मन आफ्नो हातमा छ, आफैले गर्न सकिन्छ। त्यसकारणले मुक्ति भनेको अब हामीले मृत्यु पश्चातको मृत्यु होइन। जसले यस जीवनमा मुक्ति प्राप्त गरेको छ, जीवन छुट्ने बित्तिकै उसको बन्धन सम्भवै छैन। जो जीवनमै मुक्त छ, उसको मृत्यु पछि त बन्धन भन्ने त सवालै छैन। जो जीवनमै बाँधिएको छ, उसको मृत्यु पछि मुक्ति भन्ने फेरि सम्भवै छैन। आजको पुनर्व्याख्या भनेको त्यो हेर्नुहोस्। जसले आफूलाई यस जीवनमै मुक्त राख्न सक्यो, निष्प्रिय राख्न सक्यो, इच्छा द्वेष राग रहितबाट त्यसबाट बच्न सक्यो, त्यो मात्रा मात्र हेर्नुहोस्। त्यो पनि पूर्ण रूपमा मान्छे बच्न सक्दैन। त्यसकारणले पूर्वीय दर्शनले के भन्छ? क्रोध गर्नुपर्छ। केमा त? क्रोध केमा गर्ने? न आफ्नै इन्द्रियहरूप्रति क्रोध गर्ने हैन, लोभ गर्ने। केमा लोभ गर्ने त? साधनाप्रति लोभ गर्ने, साधना गर्न। चिन्ता गर्ने के विषयमा त भन्दा मैले आफूलाई चिन्न सकिनँ भनेर चिन्ता गर। ती चिन्तालाई पनि, लोभलाई पनि, क्रोधलाई पनि ठिक ठाउँमा उपयोग गर्न सकौ, ती पनि मुक्तिको साधन हुन्। अनि गुरु त साधु बन्ने प्रेरणा हो नि लास्टमा गर्दा? होइन, साधु हुँदैन। यो चाहिँ के भने साधु शब्दको अर्थ सुधार्नुपर्छ। यो चाहिँ घरमै बसेर, यो पनि पुनर्व्याख्या। तपाईँले भन्नुभएको छ नि, यो पुनर्व्याख्या। अब के घर छोड्नै पर्छ यसको लागि? अब यो पुनर्व्याख्या, यसको लागि घर छोड्नु पर्यो।
घर बन्धन होइन, घर साधन हो। एक ठाउँमा प्रसङ्ग आउँछ, यसरी जङ्गल गएपछि हुन्छ त भन्दाखेरि काहीँ न काहीँ तपाईँ घरमा बस्नु भने छोराछोरी श्रीमान श्रीमतीसँग बस्ने हो, जङ्गलमा जानु भने रुख बिरुवा पशु पक्षीसँग बस्ने हो। काहीँ न काहीँ कोही न कोही त हुन्छन्। घरमा बस्दा छोराछोरीको श्रीमान श्रीमतीको माया लाग्छ भने जङ्गलमा जानु भने मृगको माया लाग्न थाल्छ, किन माया सँगै गएको छ। घरमा हुँदा घरको लोभ लाग्थ्यो भने जङ्गलमा हुँदा रुखको लोभ लाग्न थाल्छ, लोभ त उही सँगै छ। त्यस कारणले अब तपाईँले भने जस्तो त्यागेर होइन, त्याग भनेको मनमा हुनुपर्छ। डिटेचमेन्ट भनेको त्यससँग अलगाव पृथक भनेको चाहिँ मनबाट हुनुपर्छ। यदि मनमा चाहिँ हामीले बोकिरहेका छौँ राग द्वेष लोभ मोह भने कहीँ गए पनि बन्धन भनेको त्यही नै हो। अरू कसैले बाँध्ने होइन कि हाम्रो लोभले हामीलाई बाँध्छ, हाम्रो रागले हामीलाई बाँध्छ। त्यसकारणले यसप्रतिको एउटा अब यो कस्तो अवस्था हो त, यो कस्तो अवस्था हो? लोभ रहित अवस्था भने कस्तो होला? यो मनको अवस्था हो, स्टेट अफ माइन्ड, मनकै एउटा अवस्था हो। हामीले प्र्याक्टिस गर्दै गर्दै हाम्रा मनका मैलालाई पखाल्दै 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 गयौँ भने एक दिन हामी त्यहाँ पुग्छौँ भने पूर्वीय दर्शनको पुनर्व्याख्याको पनि मान्यता त्यही। त्यस कारणले पूर्वीय दर्शनको एउटा शाख यसले के भन्छन्, लोभ नगर भन्दैन, लोभ हटाऊ भन्दैन, क्रोध हटाऊ भन्दैन, क्रोधका विषयलाई चेन्ज गर भन्छ। हामी अहिलेसम्म छर छिमेकीसँग क्रोध गर्दै थियौँ अथवा धन सम्पत्तिसँग लोभ गर्दै थियौँ भने त्यो क्रोधको विषय हटाइदिने। अब क्रोध केमा गर्ने? जे कुरामा क्रोध गर्नुपर्ने हो क्रोध त्यसरी रूपान्तरण गर्ने। यी सबैको रूपान्तरण हुन्छ। अहिलेको नयाँ व्याख्या भनेको रूपान्तरणको व्याख्या एउटा, हरेक कुरा रूपान्तरित हुन सक्छ, हामीले आफूलाई रूपान्तरण गर्ने हो। र यो रूपान्तरण व्यक्तिको हो कि समाजको हो कि युगको हो, यो प्रश्न उठ्छ। हेर्नुहोस्, व्यक्ति रूपान्तरण हुँदा समाज परिवर्तन हुन्छ कि हुँदैन? समाज परिवर्तन हुँदाखेरि यो युग परिवर्तन हुन्छ कि हुँदैन? यो दर्शनले कुरा गर्दै गरेको एउटा व्यक्तिको एउटा ठाउँको एउटा विशेष कुराको होइन। हामी हरेक व्यक्ति सुध्रियो भने समाज, समाज सुध्रियो भने यो युग सुध्रियो भने अर्को युग, यो अनन्त यसको श्रृङ्खला छ। मार्क्सवादले भन्छ नि मुक्ति भनेको सामूहिक मुक्ति, यो पनि पूर्वीय दर्शनकै कुरा हो। र व्यक्तिको कुरा नभएर के भन्छ रे सर मार्क्सवादले मुक्तिलाई? सर भन्नुहोस् त। हजुर, मैले अलि सुन्न सकिनँ सर, त्यसैले। यो मार्क्सवादी चिन्तनमा समाजको मुक्तिको कुरा उठेको छ नि। समाज मुक्ति भनेको पनि वास्तवमा पूर्वीय दर्शनले पनि भनिरहेको छ, हामीले अर्को ढङ्गले बुझिरहेका छौँ। यो समाज मुक्तिकै कुरा गरेको हो, एउटा युगको मुक्तिको कुरा गरेको हो, मानव समुदायको प्राणी मात्रको मुक्तिको कुरा गरेको। यो मुक्ति भनेको मरिसकेपछि प्राप्त गरिने यो अन्तिम मुक्तिको मात्रै कुरा होइन यो। त्यसकारणले यो मुक्तिलाई पुनर्व्याख्या गर्दा समाज रूपान्तरणका निम्ति उपयोग गर्नुपर्छ। विभेदको अन्त्य, हामीसँगको अभावको अन्त्य, हामीसँगको दुर्भावनाको अन्त्य, हामीसँगको झै झगडाको अन्त्य, जातीय विद्वेषको अन्त्य, गरिबीको अन्त्य, यो पनि एउटा मुक्ति हो। जुन मुक्ति चाहिँ चेतनाबाट प्राप्त हुन्छ। प्राप्तिको मार्ग साधन भिन्न छ। हेर्नुहोस्, द्वन्द्वले युद्धले सङ्घर्षले प्राप्त गर्ने मुक्ति र चेतनाले त्याग र तपस्याले प्राप्त गर्ने मुक्तिको साधनको अन्त्य छ, फरक छ। दर्शनले, पूर्वीय दर्शनले अब क्रान्ति गरेर मुक्तिको परिकल्पना गर्दैन, द्वन्द्वबाट मुक्तिको परिकल्पना गर्दैन। रूपान्तरणबाट, चेतनाको विकासबाट समाजलाई परिवर्तन गरेर
चेतनालाई परिवर्तन गरेर साधनाबाट मुक्तिको परिकल्पना गर्छ। अन्तर त्यो छ। सकिहाल्छ है, जोडिन्छ है एकैछिन।